नमस्ते नमस्कार सबैलाई स्वागत छ उसलाई मेरा टिप्स एन्ड ट्रिक्समा र हजुरले थम्बनेल हेरिसक्नु भएको छ। आज हामी यस भिडियोमा कुरा गर्दैछौँ एनटीसीबाट एनटीसीमा कसरी ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ भन्ने बारे। यस भिडियोमा हजुरले दुईटा तरिका जान्नुहुनेछ एनटीसीबाट एनटीसीमा ब्यालेन्स ट्रान्सफर गर्ने र ढिलो नगरिकन हामी भिडियोतर्फ लाग्छौँ। सर्वप्रथम त हामी एनटीसी एपबाट कसरी ब्यालेन्स ट्रान्सफर गर्न सक्छौँ त्यो हेर्नेछौँ। यसको लागि सर्वप्रथम हजुरले गुगल प्ले स्टोरमा गएर नेपाल टेलिकम सर्च गरेर नेपाल टेलिकम एनटीसीको एप इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि यसलाई ओपन गरी यसमा लगइन हुनुहोला। म अलरेडी यसमा लगइन भइसकेको छु। लगइन भइसकेपछि हजुरले यहाँ साइडमा एउटा ट्रान्सफर ब्यालेन्सको अप्सन देख्न सक्नुहुन्छ। ट्रान्सफर ब्यालेन्समा क्लिक गर्नुहोला र आफूले रुचाएको मोबाइल नम्बर यहाँ राख्नुहोला र सँगसँगै आफूले कति रकम ट्रान्सफर गर्न खोज्नु भएको छ, 10 रुपैयाँ, 20 रुपैयाँ, 30 रुपैयाँ, उक्त रकम यहाँ राख्नुहोला। मैले आफूले चाहेको एउटा मोबाइल नम्बर यहाँ राखेको छु र 20 रुपैयाँ ट्रान्सफर गर्दैछु र यसलाई कन्फर्म गर्नुहोला। त्यसपछि हजुरको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउनेछ, उक्त ओटिपी कोड यहाँ राख्नुहोला। ओटिपी कोड राखी कन्फर्म गर्नुहोला र यति गरिसके पश्चात हजुरको ब्यालेन्स ट्रान्सफर भइसकेको छ। र यसरी हजुरले नेपाल टेलिकम एनटीसीको मोबाइल एपबाट ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। अब मोबाइल एप नभएको अवस्थामा कसरी ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ त्यो कुरा हेर्छौँ। यसमा मेरो 20 रुपैयाँ ट्रान्सफर भइसकेको भनेर पनि मेसेज आइसकेको छ। अब मोबाइल एप प्रयोग नगरिकन केही कोडहरू डायल गरेर कसरी ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ त्यसको बारेमा हेर्छौँ। यसको लागि हजुरलाई हजुरको मोबाइल नम्बर सिम कार्डको सेक्युरिटी कोड चाहिन्छ। यदि हजुरसँग हजुरको मोबाइलको सिम कार्डको सेक्युरिटी कोड छैन भने हजुरले 1415 मा एस कोड टाइप गरी मेसेज पठाउन सक्नुहुन्छ र यति गरिसके पश्चात हजुरको मोबाइलमा हजुरको सेक्युरिटी कोड आउनेछ। अब यो सेक्युरिटी कोड पाइसके पश्चात अगाडिको प्रोसेसतर्फ लागौँ। अब डायल प्याडमा आउनुहोला। डायल प्याडमा आइसके पश्चात *422* आफ्नो मोबाइलको सेक्युरिटी कोड, अघि हजुरको आएको सेक्युरिटी कोड, त्यसपछि पुनः पनि स्टार। अब आफूले ब्यालेन्स ट्रान्सफर गर्न खोज्नु भएको मोबाइल नम्बर डायल गर्नुहोला। मोबाइल नम्बर डायल गरिसके पश्चात पुनः पनि स्टार, त्यसपछि कति रकम ट्रान्सफर गर्न खोज्नु भएको छ उक्त रकम लेख्नुहोला र # प्रेस गरी यसलाई डायल गर्नुहोला। यति गरिसके पश्चात हजुरले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ यु हेभ ट्रान्सफर्ड ₹10 टु दिस नम्बर सक्सेसफुली भनेर देखाइएको छ र मेसेज पनि आइसकेको छ। र यसरी हजुरले एनटीसीबाट एनटीसीमा मोबाइल ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ मोबाइल एपसँगै यो कोडको सहायताले। हजुरलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा जनाउनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। हस्त, धन्यवाद, बाई बाई।